नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदछु र मित्रहरू मैले भने जस्तै विकेन्डमा चाहिँ म हजुरहरूलाई नयाँ प्रकारको एउटा कुनै पनि खानेकुरोहरू पकाउने कुरोलाई कसरी हामीले अङ्ग्रेजीमा व्याख्या गर्ने एक्सप्लेनेसन गर्ने त्यो विषयमा सिकाउँछु भनेको थिएँ र आज चाहिँ म तपाईहरुलाई त्यही विषयमा सिकाउनेवाला छु र विशेष आज चाहिँ हामी यहाँनिर देख्नुहुनेछ भातको विषयमा सिकाउनेवाला छु हैन। भात भन्दाखेरि तपाईले सहजै तपाईले राइस भनेर बुझिहाल्नुहुन्छ है। तर तपाईको जस्तै प्रकारले हामीलाई कति कुरा याद छ कि जस्तै हामीले खोलेलाई के भन्ने हैन, गिलो भातलाई के भन्ने, फुरफुराउँदो भातलाई के भन्ने र यस्तो कतिवटा जस्तै खिचडी छ, खिर छ, यसलाई के भन्ने, यो कतिवटा कुरोहरू छ हैन जुन चाहिँ तपाईले नजानेको हुन सक्छ र यो सबै कुरोहरू तपाईले आज यस भिडियोमा तपाईले जान्न सक्नुहुन्छ र फर्स्टदेखि लास्टसम्म हेर्दिनु होला। र हेर्नुहोस् अब सुरु गरौँ आजको भिडियो। जस्तै यहाँनिर मैले लेखेको छु तपाईको भात हैन। भात पकाउनुको निम्ति पहिला चाहिँ हामीले चामल धुनु पर्यो है। चामल धुनुको लागि चाहिँ हामीले कि वास अफ भन्नु पर्यो कि राइन्स अफ भन्नु पर्यो है। जस्तो प्रकारको म चामल धुँदैछु भन्दाखेरि आई एम राइन्सिङ अफ द राइस अथवा आई एम वासिङ अफ द राइस, यसरी हामीले गर्नुपर्छ हैन। र यसलाई म स्पेलिङमा सायद मैले तपाईलाई यसरी लेखिदिनु पर्यो भने आई एम वासिङ अफ द राइस अथवा आई एम राइन्सिङ अफ द राइस, यसरी हामीले बनाउन सक्छौँ है। यो चाहिँ अब कन्टिन्युअस टेन्समा बनाउँदैछु म यसरी धुँदैछु भनेर। र अर्को के हुन्छ भने अब हामीले चामल जुन चाहिँ हामीले धुन्छौँ, धुँदाखेरि विशेष गरेर चामलको जति पनि मैला निकाल्नु लागि त्यसलाई माड्नु पर्यो हैन, माडेर धुनु पर्यो। माडेर धुनु लागि जस्तो प्रकारले माड्नुलाई तपाईँको रब भन्छ। आई एम रबिङ द राइस चाहिँ कहिले तपाईँले भन्नु हुँदैन। म माड्दैछु भन्दा चाहिँ आई एम एजिटेटिङ द राइस हैन। र एजिटेट गर्दा के हुन्छ भने राइसको मैलाहरू निस्किन्छ र त्यसलाई तपाईँले एजिटेट गर्नै पर्छ है। र जति पनि सानो सानो कुरोहरू हामीले एउटा जुनै पनि ग्रेन्सहरू जति पनि छ त्यसलाई धुनुको लागि चाहिँ हामीले एजिटेट भन्ने एउटा जुन चाहिँ भर्ब छ त्यसलाई लगाउनुपर्छ। यसलाई चाहिँ हामीले रबिङ भन्ने लगाउनु हुँदैन है। र अब अर्को कुरो हेर्नुहोस्, यहाँनिर तपाईँले जस्तै ग्यास स्टोभ हुन्छ त्यसलाई बाल्नु पर्यो। बाल्दाखेरि हामीले जहिले के गर्नु पर्यो, टर्न अन गर्नु पर्यो हैन। टर्न अन द ग्यास स्टोभ यानि कि ग्यास स्टोभ बाल्नुको लागि। अब हामीले ग्यास स्टोभलाई निभाउनु लागि चाहिँ टर्न अफ भनिन्छ है। जस्तो प्रकारको आई टर्न्ड अफ द ग्यास स्टोभ भनेपछि मैले ग्यास स्टोभ निभाएँ भन्ने कुरा बुझिन्छ। र अब बालिसकेपछि त्यहाँदेखि तपाईँले भाँडा टेकाउनुहुन्छ, त्यो भाँडामा तपाईँले पानी हाल्नु पर्यो हैन। पानी हाल्दाखेरि हामीले के गर्नु पर्यो, जुनै पनि लिक्विड पदार्थको कुरोहरू छ अथवा कुनै पनि खनाउने कुरोहरू छ भने हामीले खनाएर हाल्नुलाई चाहिँ भन्छ पोर भन्छ है। र त्यसरी म पानी भाँडामा हाल्दैछु भन्दाखेरि आई एम पोरिङ वाटर इन्टु द पट भनेर भन्नु पर्यो। र त्यहाँदेखि तपाईँले चामल हाल्नुहुन्छ, चामल हालेर त्यहाँदेखि तपाईँको जुन चाहिँ चलाउनलाई चाहिँ भन्छ हामीले स्टिर भनिन्छ, एसटिआइआर स्टिर। जस्तै म चामल चलाउँदैछु भन्दाखेरि आई एम स्टिरिङ द राइस भनेर हामीले भन्नु पर्यो है, चलाउँदैछु भन्दाखेरि। र यसरी जुनै पनि तपाईँको स्टिर भनेपछि तपाईँको जस्तै चियामा चिनी हालेर चलाउँछौँ अथवा नुन चलाउँछौँ हैन, लिक्विडमा हामीले यो प्रकारले चलाउँदाखेरि चाहिँ हामीले स्टिर भनिन्छ। र अब अर्को कुरो हेर्नुहोस्, यहाँनिर सिमर भनेपछि तपाईँको कम्ती आगोमा भात भर्साउनु अथवा हामीले भर्सायो भन्छ, हामीले भर्साउनु भन्ने शब्दलाई हामीले यो सिमरलाई हामीले प्रयोग गर्न सक्छौँ। मैले भात भर्साउँदैछु भन्दाखेरि आई एम सिमरिङ द राइस भनेर भन्नु पर्यो है। र त्यसरी अब भात पाकिसकेपछि के गर्छ भने फेरि भात चलाउनु पर्यो है। त्यहाँदेखि त्यसलाई चाहिँ फेरि आई एम स्टिरिङ द राइस भन्नु त्यति बेला चाहिँ मिल्दैन। फेरि त्यो जुन चाहिँ भात पाकिसकेको भातलाई चलाउनुको लागि चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई फ्लफ गर्नु पर्यो। आई एम फ्लफिङ द राइस भन्नु पर्यो हैन, म भात चलाउँदैछु भन्दाखेरि। अघि चामल चलाउनलाई चाहिँ हामीले स्टिर भन्यो, अब भात चलाउनलाई चाहिँ पाकिसकेकोलाई चाहिँ हामीले फ्लफ भन्नुपर्छ र तपाईँले नबिर्सिनु होला। र अर्को अब तपाईँलाई अघि मैले प्रथममा भनेको जुन चाहिँ कुरो छ अब आउँदैछ यहाँनिर है। जस्तै प्रकारको गिलो भातलाई के भनिन्छ भन्दाखेरि गिलो भातलाई चाहिँ भनिँदो रहेछ स्टिकी राइस। स्टिकी राइस अन्त यसलाई मसी राइस पनि भन्न सक्छौँ, MUSHY मसी राइस। यो चाहिँ गिलो भात हो है। गिलो भात कतिलाई मनपर्छ मन पर्दैन हैन। गिलो भातलाई चाहिँ हामीले भन्छ स्टिकी राइस। र अब फुरफुराउँदो राइस हुन्छ हैन, फुरफुराउँदो भात हुन्छ त्यसलाई चाहिँ भन्छ फ्लफी राइस, यानि कि यो फ्लफबाट आएको फ्लफी राइस भने चाहिँ फुरफुराउँदो भातलाई भनिन्छ। र डढेको भातलाई चाहिँ भन्छ बन्ट राइस। र यसरी तपाईँलाई यो जुन चाहिँ एउटा भातको जति पनि कुरोहरू हुन्छ मैले यहाँनिर तपाईँलाई स्टिकी राइस, फ्लफी राइस, बन्ट राइस मैले दिएको छु। र अब अर्को कुरो तपाईँको चामलबाट बनिएको जति पनि कुरोहरू हुन्छ त्यसलाई के भनिन्छ भन्दाखेरि हेर्नुहोस्, यहाँनिर जुन चाहिँ खिचडी छ, खिचडीलाई तपाईँले
केजरी भन्नु पऱ्यो, केजरी है। यो केजरी भनेको चाहिँ तपाईँको एउटा खिचडी भन्ने कुरा बुझिन्छ। र अब अर्को हेर्नुहोस् यहाँनिर माड, जुन चाहिँ माड छ, हामीले भातको माड निकाल्नु पऱ्यो। कतिले बिचरा बिमारमा त हामीले माडै खाएर पनि बस्नुपर्ने हुन्छ होइन, र गर्दाखेरि त्यसलाई चाहिँ भन्छ राइस वाटर भन्छ। इट्स अ भेरी भेरी सिम्पल, राइस वाटर भन्छ होइन। जस्तै म माड खाँदैछु भन्दाखेरि आई एम ह्याभिङ राइस वाटर भनेर भन्नु पऱ्यो है। र अर्को चाहिँ तपाईँ यहाँनिर लेखेको छु मैले ग्रुएल, GRUEL, ग्रुएल। ग्रुएल भनेपछि यो चाहिँ हो खोले हो, खोलेलाई हामीले ग्रुएल भनिन्छ। र तपाईँको यहाँनिर लास्टमा छ खिर, खिरलाई के भनिन्छ भन्दाखेरि राइस पुडिङ, राइस पुडिङ भनिन्छ है। राइस पुडिङ भनेपछि तपाईँको खिर भनेर बुझिन्छ। र यसरी आज हामीले तपाईँले देख्नुभयो हामीले जुन चाहिँ प्रकारको भातहरूलाई कति प्रकारले के भन्दो रहेछ, कस्तो प्रकारले यसलाई पकाउनुलाई कसरी एक्सप्लेनेसन गर्दो रहेछ, त्यो विषयमा आज हामीले सिक्यौँ। र आउँदो दिनमा फेरि तपाईँहरूलाई अरू अन्य कुरोहरू पनि यसरी सिकाउँदै जान्छु। र आजको लागि बिदा पाऊँ, र अर्को भिडियो लिएर तपाईँको समक्ष आउने नै छु। तबसम्मको लागि यो भिडियो हेरिदिनुहोस् र तपाईँले लाइक, कमेन्ट्स अनि तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।